इमेज प्रायोजक जग, जगदम्बा नमस्कार आदरणीय दर्शकबिन कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ आजको यस कार्यक्रममा हामी नेपालको न्याय प्रणाली नेपालको न्याय पद्धति र हामी कुन बाटो हेर्दैछौँ एउटा न्यायको लागि याचना गरिरहेको व्यक्ति मृत्युशय्यामा पल्टिरहेको छ आफ्ना छोराका हत्यारालाई कारवाही गरिदेऊ भनेर जाहेरी दिएर अधिकारी दम्पति जो अहिले चर्चित छन् न्यायका लागि डेढ महिना हुन लागिसक्यो आमरण अनुसारमा बसेको घटना आजको होइन भर्खर प्रहरीले थाहा पाएको होइन नेपालका शासक प्रशासक सरकारले थाहा पाएको होइन यो दुई हजार एकसट्ठी सालको घटना हो त्यस यता नौ वर्ष बितिसकेको छ समय नपुगेर या अनुसन्धानका लागि अरू पाटाहरू केलाउन नभ्याएर यो घटनामा न्याय प्राप्त नभएको होइन यी समग्र प अवस्थाहरूले राज्य सम्पूर्ण सबै क्षेत्र कृष्णप्रसाद प्रसाद अधिकारीको हत्यारालाई एउटा कानुनी प्रक्रियामा लिएर जाऊ भनेर यो दबाव सृजना गरिरहँदाखेरि पनि जसरी राज्यका संयन्त्रहरूले यसलाई इग्नोर गर्न खोजिरहेका छन् यसले के देखाउँदैछ के नेपालमा न्याय र न्यायप्रति विश्वास गर्नेहरू निराश हुनुपर्ने अवस्था आएको हो या अझै पनि विश्वास गर्ने सम्भावनाहरू ठाउँहरू छन् अझ रमाइलो प्रसङ्ग के छ भने यो देशको कार्यकारी अधिकार एकजना यस्तो व्यक्तिको हातमा छ जो यो देशको न्यायपालिकाका प्रमुख पनि हुन् सर्वोच्च अदालतका प्रधान न्यायाधीश खेलराज रेग्मी यो देशको कार्यकारी प्रमुख पनि हुन् मन्त्री परिषदको अध्यक्षका हैसियतमा त यो देशमा यस्तो अवस्थामा एउटा नागरिक न्याय नपाएर छटपटाउँदा छटपटाउँदै आफ्नो एउटा दुर्भाग्यपूर्ण दिन देख्नुपर्ने अवस्थामा पुग्यो भने देशमाका का बाँकी जनताले के अनुभूत गर्ला आज हामी यो विषयमा केन्द्रित गरेर यो कार्यक्रम गर्दैछौँ हामीसँग हुनुहुन्छ मानवाधिकार कर्मी एवं वरिष्ठ पत्रकार कदम भनेदेखि देखिचि यो कार्यक्रम स्वागत छ धन्यवाद कहाँ जान खोज्दैछौँ हामी देश सालाखाला स्टेट क्याप्चर भइसक्यो अराजक तत्त्वले हाम्रो एक एक राज्यको संयन्त्र प्रहरी राज्य व्यवस्था न्यायपालिका सबैलाई निष्क्रिय तुलाइसकेको आफू हावी हुने विचार लिएर यो यदि कसैले यो कुरा बुझ्या छ भनेदेखि नन्द प्रसाद अधिकारी र गङ्गामाया अधिकारी हत्या गरिएका कृष्णप्रसाद प्रसाद अधिकारीका बुवा र मुहाँ उहाँहरूले मैले धेरैचोटि भेटिसकेँ उहाँलाई आफ्नो अस्पतालको सयमा आइसियुमा मलाई के लाग्दछ भने उहाँहरू यस्तो महान व्यक्तित्व हुनु रहेछ कि गोर्खाको फुजेल गाउँबाट आउनु भएको छ अनकन्टार काठमाडौँमा सडक सडकमा लड्नु भएको छ तानेर चाहिँ नि उहाँहरूलाई चाहिँ नि म मेन्टल हस्पिटल लगेर चाहिँ नि सुई रोपिन्छ फ्रेङ्कुलाइजर दिइन्छ सबैको बावजुद उहाँहरूको दुईवटा कुरा प्रष्ट छ मैले बुझेसम्म न्याय शान्तिपूर्ण सत्याग्रह ग्रहको तरिका अपनाएर न्यायको खोजी एउटा अर्को कुरा उहाँले के बुझ्नु भएको छ जस्तो मलाई लाग्यो भनेदेखि यो मुलुकमा साँच्चीकै न्याय मरिसकेको छ सा। त्यसैले यहाँ बाँचेर पनि केही काम छैन किनभनेदेखि उहाँहरूको मन मस्तिष्कमा त्यो छोरा मारिएको एसएलसी दिएर चाहिँ नि चितवन हजुरआमालाई भेट्नु गएको छोरा को, को याद अझै पनि जीवन्त छ हामी धेरैमा त्यसो हुँदैन नौ वर्ष भइसक्यो नि त तर उहाँहरूको कस्तो एउटा खालको चाहिँ नि दिमाग रहेछ भनौँ न कि त्यो संवेदनशीलता आफ्नो बितेको छोराप्रतिको संवेदनशीलता र रा आजको राज्यको बेहाल दुईटालाई उहाँहरूले जोडेर हेर्नुभयो कि आश्वासनले पुग्दो रहेछ कारवाही चाहि चाहियो भनेर उहाँहरू भन्दै हुनुहुन्छ कि मन्त्री पुग्नु भएन कि विभिन्न दलका नेता पुग्नु भएन कि अध्यक्ष रेग्मी पुग्नु भएन कि तर उहाँको जवाफ हामी अधिकार कर्मी जसले उहाँलाई जीवन रक्षा गरौँ भोलिको दिनमा लड्न लडेर नबाँचिकन त कसरी लड्न सकिन्छ भन्दाखेरि त्यहाँका नर्स यो वीर अस्पतालको पुरानो आइसियु भनिन्छ पछाडिपट्टि छ अनि यहाँ त्यो घाम नलाग्ने पाटोपट्टि छ त्यहाँ नर्सले भन्छन् डक्टरले भन्छन् ए बाबा छोडिदिनुहोस् न भोलिको लागि लडाइँ गर्नुहोस् यति त संसारले सुनिहाल्दाखेरि उहाँहरू मान्नुहुन्न मैले बुझेसम्म किनभने उहाँले चाहिँ नि न्यायको प्रत्याभूति प्रमाण उहाँले घरिघरि भन्यो भने आधार के खिलराज रेग्मीजीलाई पनि उहाँहरूले त्यही भन्नुभयो मैले यो हामीले यो अनुसन्धान तोड्ने आधार बताउनुहोस् त्यो आधार राज्यले भन्दाखेरि त भन्छ सबै कुरा तर काम चाहिँ नि गर्दैन आधार दिन सकिरहेको छैन अथवा उहाँहरूको भित्री चेतना भित्री हृदयदेखिको आवाज के हो भने पाँचै हामी न्यायसहित बाँच्छौँ नभए हामीलाई यो न्याय मरेको देशमा बाँच्नुको कुनै अर्थ छैन भन्ने उहाँहरूको निष्कर्ष देखियो त्यसैले यो महान भन्ने शब्द तपाईँले भनेको एकदम सही हो त्यसैले मैले त्यो शब्द यो महान भन्ने शब्द हतपत राजनीति वृत्तमा धेरै चलाइन्छ तर वास्तविक महानता यहाँ आउँछ जब कि उहाँहरूले आफ्नो मनको दुखाइको लागि पनि त्यो मलम लाउने न्यायबाट मात्रै हो र त्यसको साथसाथै उहाँहरूको यो जित भयो भनेदेखि त सारा नेपालीको जित भयो किनभनेदेखि यो दण्डहीनताले त हाम्रो आर्थिक भविष्य मार्छ हाम्रो सामाजिक भविष्य मार्छ हाम्रो सांस्कृतिक भविष्य मार्छ भन्ने कुरा उहाँहरूले शब्दमा त्यो नभन्नु होला तर उहाँको भित्री मनको तपाईँले प्रयोग गर्नुभएको शब्द चेतना यही नै हो तर आज जुन अवस्थामा उहाँहरू हुनुहुन्छ चिकित्सकहरूका प्रतिवेदनहरूलाई रिपोर्टहरूलाई आधार मान्ने हो भने पनि अत्यन्तै क्रिटिकल अत्यन्तै गम्भीर अवस्थामा उहाँहरूको स्वास्थ्य पुगिसकेको छ कुनै पनि बेला दुर्भाग्यपूर्ण घटना हुन सक्ने सम्भावना त्यत्तिकै बढेको छ यति विघ्न अवस्था भइरहँदाखेरि पनि एउटा मानिस जसलाई उहाँहरूले किटानी गर्नुभएको छ यो मानिसले मेरो छोरा मारेको मलाई शङ्का छ तीमाथि समातेर कारवाही प्रक्रिया सुरु गर भन्दाखेरि समग्र यो राज्य सत्ता त्यो मान्छेसम्म पुग्न सक्दैन त्यसको पछाडिका मुख्य कारणहरू के हुन् त्यो चाहिँ नि मलाई लाग्छ मैले बुझेसम्म मैले यहाँ सामु राख्नु नै पर्छ मैले जति बुझेको छु पहिलो कुरा त अधिकारी दम्पतिको सन्दर्भ कुनै पनि बेला उहाँहरूको <coughs> अर्गन फेलियर हुनसक्छ मुटु किडनी लङ इन्फेक्सन सेप्सिस भन्छ पुरा जिउभरिको इन्फेक्सन <coughs> त्यसपछि इन्टेस्टाइनभित्रको चाहिँ नि त्यो रक्तसाप हुने त्यो ब्ल्याक स्टुल पास गर्ने तरिका डक्टरहरूले हामीलाई बुझाएअनुसार यो कुनै पनि बेला हुनसक्छ एक र उहाँहरूले गर्नुभएको र यो पनि हामी नबिर्छौँ किनभनेदेखि एनेकपा माओवादीका नेता विशेष गरी पुष्पकमल दाहाल र बाबुराम भट्टराईले ठुलो ठुलो अनर्थ को शब्द उच्चारण गर्नुभएको छ यी दम्पतिको बारेमा अरू अधिकार कर्मीलाई भनेको अरूलाई भनेको र छोडिदिउँ के पनि तपाईँले सुनिरहे नै हो तर यी दुईजनाले आफ्नो ज्यान बाजी लगाए पनि यहाँ त अब उहाँ त सारा सारा साह्रै पुगिसक्नु भयो है तर उहाँहरूको प्रयोग शब्दको प्रयोगले उहाँहरू कस्तो धरातलमा हुँदो रहेछ हामीले त शान्ति प्रक्रियामा आयो भने त होइन रहेछ मनमा उहाँ चाहिँ द्वन्द्वकालमै हुनुहुन्छ र द्वन्द्वकाल पनि आफ्नो प्रयोगको लागि द्वन्द्वकाल आफ्नो लडाकुको लागि पनि होइन आफ्नो पार्टीको लागि पनि होइन त्यस सन्दर्भमा कहाँ छ त अहिले यो अवस्था भन्दाखेरि उहाँहरूको अवस्था यस्तो छ पुष्पकमल दाहाल र बाबुराम भट्टराईको गजाइले गर्दाखेरि पुरा हाम्रो राज्य र अन्य दलहरू जसलाई त यो त मानव अधिकारको लागि बोल्ने मौका थियो नि त दण्डहीनताको लागि बोल्ने मौका थियो नि त एक दुईचोटि कर्मकाण्डी हिसाबले त्यो पुरानो आइसियु जसलाई भनिन्छ उहाँहरू हुनुहुन्छ त्यहाँ पुगेर पुग्छ यसलाई त मान्छे मर्न आँटेको छ तपाईँ सम्झिनुहुन्छ भनेदेखि पैँतिस वर्ष अगाडि नर्दर्न आयरल्यान्डमा एकजना बबी साइन्स भन्ने त्यहाँको साम सांसदले भोक हडताल गरेर मरे आजसम्म बिर्सेको संसारले बबी साइन्स भनेपछि तरङ्ग आउँछ त्यो एकजना थियो ऊ पनि फेरि राजनीतिकै थियो यो, यो साधारण नागरिक त्यो पनि दुईजना मन मिलेर एकसाथमा चाहिँ नि हामी चाहिँ नि बरु न्याय न्याय नपाए मर्स बनाइ हिँडिरहेछ यो कस्तो विडम्बना यो पृष्ठभूमि भयो तपाईँले भनेको सन्दर्भमा कसको उत्तरदायित्व छ त पहिलो कुरा उच्च स्तरीय संयन्त्र अब पाँच दलीय भाषा त्यसको एक एक शीर्षस्थ नेताको किनभने उहाँहरूको बनौट हो यो वर्तमान सरकार त्यसैले एउटा एचएलपिसी उच्चस्तरीय राजनीतिक समिति त्यस उहाँहरूको दायित्व उहाँहरूले बुझ्नु हुँदैन पनि हामीले बुझाउनु को कोसिस गर्नुपर्छ कि तपाईँहरूको हातमा छ नन्द प्रसाद र गङ्गा माया अधिकारीको जीवन मरणको कुरा तपाईँहरूले सरकारलाई अगाडि बढ भन्नुपर्छ त्यसमा पनि विशेष गरी यी सबै नानाथरीका कुरा बोल्दै हिँडेको पुष्पकमल दाहाल र बाबुराम भट्टराईले छ एक तर त्यति भनेर पार लाग्दैन किनभने राज्य संयन्त्र औपचारिक रूपमा त खिलराज रेग्मी अध्यक्ष भएको सरकारको हो नि त मैले सबैतिरबाट हेर्दाखेरि यो सरकारका मन्त्रीज्यूहरूको मनको भावना सही छ उहाँ जानुहुन्छ ज्यान बचाउनु पऱ्यो भनेर चाहिँ नि दम्पतिलाई भन्नुहुन्छ विशेष गरी गृहमन्त्री र चाहिँ स्वास्थ्य मन्त्रीज्यू उहाँलाई उहाँबाट मैले भन्नु सक्ने कुरा धेरै छैन उहाँहरूलाई किनभने उहाँहरूले सकेसम्म उहाँ आतुर हुनुहुन्छ ज्यान बचाउनलाई तर न्याय दिएर मात्रै ज्यान बचाउँछु ज्यान मेरो आफ्नो बचाउँछु भन्ने नन्द प्रसादलाई उहाँहरूले अधिकारकर्मी र अन्य नागरिकलाई मनाउने कुरा होइन यो त त्यो अस्पतालको सयमा एकदम कमजोर अवस्थामा पुगिसकेको तर दिमाग अझै पनि तिखो भएका यी दुईवटा व्यक्तिलाई सरकारले मनाउन सकेको छैन र समय म बताउँला कसरी चाहिँ नि कुरा सबै कुरा आएर आएर कहाँ अड्केको छ भन्दाखेरि अध्यक्ष खेलराज रेग्मीको टेबलमा अङ्ग्रेजीमा भन्दाखेरि द बल इज इन योर कोर्ट अस्ति अधिकार कर्मीहरूले भनेर उहाँलाई प्रष्ट भनेको छैन कुनै पनि कुरा भन्न बाँकी रहेको छैन विनम्र र मर्यादित भाषामा कि अहिले सबै कुरा तपाईँको टेबलमा छ न्याय दिने र नदिने चाहिँ नि नन्द प्रसाद अधिकारी र गङ्गामाया अधिकारीलाई तपाईँले विश्वस्त तुलाउनु पर्यो बाँकी हामीलाई होइन हामी त उहाँको ज्यान बचाउन चाहन्छौँ आज भोलि छोडिदिनुहोस् यो केही नभए पनि यहाँ नसाबाट यहाँ सार्नु दिनुहोस् खानुहोस् भन्ने त हाम्रो जिम्मा हो हाम्रो दायित्व हो मानवीयताको सन्दर्भमा तर दुईजना दम्पतिले नमानेको सन्दर्भमा उहाँहरूलाई विश्वस्त पराउने जिम्मा कसको भन्दाखेरि खेल रहेछ यो सँगसँगै यदि अधिकारी दम्पतिले यो देशमा न्याय पाएनन् भनेदेखि एउटा एउटा डरलाग्दो सन्देश जान्छ कि जाँदैन कि अहिंसात्मक चरणबाट यदि कसैले आन्दोलन गर्यो भने कसैले माग राख्यो भने कसैले मुलुक न्यायपूर्ण ढङ्गले अगाडि बढ्न खोज्यो भने एउटा त संसारका धेरै मुलुक जुन संहारमा पुगेका छन् हामी त्यही ठाउँमा उभिएका छौँ अहिले एउटा साङ्केतिक डरलाग्दो साङ्केतिक अभियोग हुनेछ जबकि यो साङ्केतिक हेर्ने किन दुईजनाको ज्यानको सन्दर्भ छ है त्यसबाहेक आउँदो चुनावलाई यसले नराम्रो असर पार्छ किन त्यसले के भन्छ भनेदेखि आम जनसमुदाय मतदातालाई चाहिँ नि ए भोलिको नेपालमा त न्यायको राज्य हुने रहन्छ कानुनी राज्य हुने रहन्छ चा, जसको चाहिँ नि डन्डा छ उसैको बोली ठुलो हुँदोरहेछ भनेपछि त भोट दिँदाखेरि त्यही हिसाबले गर्नु पर्यो तर यही प्रसङ्गलाई एकीकृत माओवादीका नेताहरूले खास गरिकन पुष्पकमल दखाल प्रसन्न बाबुराम भट्टियाहरूले यो मङ्सिर प्राकको निर्वाचन भाँड्ने जबरजस्त एउटा टुल्स एउटा औजारको रूपमा चाहिँ अधिकार दम्प अधिकारी दम्पतिलाई प्रयोग गर्न खोजिरहेको छ र त्यसमा नेपालका मानव अधिकारवादीहरूलाई दोष दिएको छ